ल कम्युनिकेबल डिजिज भनेको चाहिँ के रहेछ त एक व्यक्तिबाट अरू व्यक्तिमा सर्ने रोगलाई चाहिँ हामी के भन्छौँ त कम्युनिकेबल डिजिज भनेर चाहिँ भन्छौँ है। वान इन्फेक्टेड पर्सनबाट एनोदर हेल्दी व्यक्तिमा अनदर हेल्दी पर्सनमा सर्ने रोगलाई हामी के भन्छौँ त कम्युनिकेबल डिजिज भनेर भन्छौँ है त। एक व्यक्तिबाट अरू व्यक्तिमा सर्न सक्ने रोगलाई चाहिँ हामीले कम्युनिकेबल डिजिज भनेर चाहिँ भन्छौँ है। हाम्रो सिलेबसमा कम्युनिकेबल डिजिजमा के छ त भने भाइरल डिजिजहरू पढ्नुपर्ने छ, भाइरल डिजिज, त्यसै गरी ब्याक्टेरियल डिजिज, त्यसै गरी प्रोटोजोअल डिजिज, त्यसै गरी हेलमेन्थिक इन्फेक्सनलाई गराउने डिजिज, त्यसै गरी केही हामीले पारासाइटिक इन्फेस्टेसन अथवा डिजिज यसको बारेमा चाहिँ पढ्छ है। र यो कम्युनिकेबल डिजिज पढ्नुभन्दा अगाडि केही हामीलाई कम्युनिकेबल डिजिज पढ्दाखेरि एक दुईवटा कुराहरू पटक पटक आइरहेको हुन्छ, जस्तो कि कुनै रोगको इन्क्युबेसन पिरियड भनेको के हो है, कुनै रोगको इन्क्युबेसन पिरियड भनेको चाहिँ के हो। इन्क्युबेसन पिरियड भनेको माइक्रो अर्गानिजम चाहिँ हाम्रो शरीरमा प्रवेश गरेदेखि है, माइक्रो अर्गानिजम शरीरमा चाहिँ के हुन्छ त प्रवेश गरेदेखि हैन, प्रवेश गरेदेखि फर्स्ट साइन अथवा सिम्टम देखिने बिचको समय अवधिलाई हैन, बिचको जुन समय अवधि हुन्छ त्यसलाई हामी के भन्छौँ त इन्क्युबेसन पिरियड भनेर भन्छौँ। यो हरेक रोगमा इन्क्युबेसन पिरियड भनेर आइरहेको हुन्छ हैन। माइक्रो अर्गानिजम प्रवेश गर्यो र साइन एन्ड सिम्टम देखायो हैन। साइन एन्ड सिम्टममा पनि याद गर्नु होला, फर्स्ट भन्ने चिज बिर्सिनु हुँदैन ल। फर्स्ट साइन एन्ड सिम्टम बिचको जुन समय अवधि हुन्छ त्यसलाई इन्क्युबेसन पिरियड भनेर भन्छौँ। त्यसै गरी अरू चाहिँ सोध्छ के त भन्दा पिरियड अफ कम्युनिकेबिलिटी ल। पिरियड अफ कम्युनिकेबिलिटी पनि यो सबै रोगमा चाहिँ आउँछ ल। पिरियड अफ कम्युनिकेबिलिटीलाई चाहिँ हामीले सिम्पली भाषामा भन्दाखेरि रोग सर्ने अवधिलाई चाहिँ हामी के भन्छौँ त पिरियड अफ कम्युनिकेबिलिटी भनेर चाहिँ भन्छौँ है। द पिरियड in which disease is transmitted from one person to another person, त्यसलाई हामी भन्छौँ पिरियड अफ कम्युनिकेबिलिटी। अब हामीले बुझ्नै पर्ने कुरा के छ भने यो इन्क्युबेसन पिरियड र पिरियड अफ कम्युनिकेबिलिटी फरक कुरा हो, एउटै कुरा चाहिँ होइन। जस्तो कि एज फर इक्जाम्पल हैन,
मिजल्सको केसमा एज फर इक्जाम्पल्स मिजल्सको केसमा हामीले इन्कुबेसन पिरियड हेर्ने हो भने 10 देखि 14 दिनसम्म चाहिँ हुन्छ। यो भन्नुको अर्थ चाहिँ के रहेछ त भने एउटा व्यक्तिको शरीरमा मिजल्सको भाइरस प्रयोग गरेदेखि उसलाई चाहिँ पहिलो साइन एन्ड सिम्टम आउनको लागि 10 दिनदेखि लिएर 14 दिनसम्म समय लाग्छ। भन्नुको अर्थ यो भयो भने पिरियड अफ कम्युनिकेबिलिटी चाहिँ मिजल्सको केसमा के हुन्छ भने है 4 डे बिफोर रेस टु 5th day after appearance of rash है। यसले चाहिँ के भन्यो भने अब एउटा बच्चालाई अथवा कुनै व्यक्तिलाई दादुरा रोग लागेको छ भने उसलाई चाहिँ के छ त भन्दाखेरि कहिलेसम्म चाहिँ त्यो रोग सर्छ त, कहिलेदेखि रोग सर्न थाल्छ हैन, उसको रोग सार्ने अवधि चाहिँ के छ त उसको शरीरमा रातो रातो बिमिरा र्यास आउनुभन्दा 4 दिन अगाडिदेखि त्यो रोग सर्न थाल्छ र र्यास आइसकेपछि 5 दिनसम्म अझै चाहिँ उसको के हुन्छ त रोग चाहिँ सर्छ। सो पिरियड अफ कम्युनिकेबिलिटी र इन्कुबेसन पिरियड एउटै कुरा होइन, यिनीहरू भनेको चाहिँ के हो त फरक कुरा हो भनेर चाहिँ हामीले बुझ्न पर्यो। ठिक छ। सो इपिडेमियोलोजीमा यो टर्महरू पटक पटक आइरहेको छ, त्यही भएर चाहिँ हामीले बुझ्नुपर्छ। केही कन्फ्युजन छ इन्कुबेसन पिरियड र पिरियड अफ कम्युनिकेबिलिटी बुझ्नुभयो त? जस्तो कि पिरियड अफ कम्युनिकेबिलिटी इन्कुबेसन पिरियडभित्र पनि सर्न सक्छ अथवा इन्कुबेसन पिरियडको अगाडि पनि सर्न सक्छ हैन। साइन एन्ड सिम्टम आउनुभन्दा अगाडि पनि रोग सर्न सक्छ, किनभने उसको शरीरमा साइन एन्ड सिम्टम आउनुभन्दा अगाडि पनि त भाइरस प्रेजेन्ट हुन्छ र साइन एन्ड सिम्टम हराएपछि पनि रोगहरू सरिराखेको हुन्छ नि त। सो पिरियड अफ कम्युनिकेबिलिटी र इन्कुबेसन पिरियड एउटै कुरा चाहिँ होइन। ल बुझ्नु भएको छ यो कुरा दुइटै? अगाडि बढ्दा हुन्छ? ए ल हुन्छ। अब चाहिँ एउटा अर्को टर्म आउँछ के त भने सेकेन्डरी एट्याक रेट। सेकेन्डरी एट्याक रेट सेकेन्डरी एट्याक रेट भनेको चाहिँ के हो भने नि यसलाई सर्ट फर्ममा हामीले SAR पनि भन्छौँ ल, सार। सेकेन्डरी एट्याक रेट भनेको चाहिँ के हो भने SAR भनेको चाहिँ के हो भने कुनै रोग लागेको व्यक्तिको सम्पर्कमा है, कुनै रोग लागेको व्यक्तिको सम्पर्कमा कतिजना चाहिँ एक्सपोज भयो त, नम्बर अफ एक्सपोज्ड पर्सन भनेको के हो भने रोगी व्यक्तिको सम्पर्कमा कतिजना गएर एक्सपोज भयो त है, नम्बर अफ एक्सपोज्ड पर्सन। ठिक छ। अर्को कुरा चाहिँ के हुन्छ त भने त्यो एक्सपोज्ड भएको मध्ये कतिजनालाई चाहिँ इन्फेक्सन सर्यो त, नम्बर अफ केस है त, नम्बर अफ केस कतिजनालाई चाहिँ त्यो रोग सर्यो त हैन। त्यसलाई चाहिँ हामीले 100 ले मल्टिप्लाई गर्यौँ भने जुन नम्बर आउँछ नि, जुन रिपोर्ट आउँछ त्यसलाई नि हामी के भन्छौँ त त्यो रोगको सेकेन्डरी एट्याक रेट भनेर चाहिँ भन्छौँ है। जस्तो कि एज फर इक्जाम्पल म तपाईहरुलाई भन्छु है, एज फर चाहिँ तपाईहरुलाई चाहिँ इक्जाम्पल भन्छु। एकजना पर्सनलाई कोभिड-19 लाग्यो है त, एकजना पर्सनलाई चाहिँ कोभिड-19 लाग्यो है, ऊ आफ्नो घरमा गयो। ठिक छ, ऊ आफ्नो घरमा गयो, त्यसको घरमा
अथवा छरछिमेकमा जम्मा गरेर 20 जना पर्सनको सम्पर्कमा गयो। ठिक छ, 20 जना पर्सन चाहिँ के भयो त एक्सपोज्ड भयो। ठिक छ, 20 जना पर्सन के भयो भने एक्सपोज्ड भयो र यो 20 जनामा चाहिँ 5 जनालाई हैन 5 जनालाई चाहिँ इन्फेक्सन सर्यो है। 5 जनालाई चाहिँ के भयो त इन्फेक्सन सर्यो है। अब यसलाई चाहिँ हामी सेकेन्डरी एटेक रेट कसरी निकाल्छौँ त हैन, एसएआर कसरी निकाल्छौँ त एक्सपोज कतिजना भयो 20 जना भयो, त्यसमध्ये इन्फेक्सन कतिलाई सर्यो 5 जनालाई भयो र मल्टिप्लाई हामी कतिले गरिदिन्छौँ त 100 ले गरिदिन्छौँ हैन। अब यसको एन्सर कति आउँछ भने 5 मा हामी 100 माथि लिएर जान्छौँ म्याथमेटिक क्याल्कुलेसन गर्दाखेरि, अनि तल 20 हुन्छ हैन। सो 20 पंचे 100 50 25 आयो हैन। सेकेन्डरी एटेक रेट कति हो 25। कोभिडको सेकेन्डरी एटेक रेट बढी छ। मैले जस्ट तपाईहरुले बुझाउनको लागि चाहिँ एज फर इक्जाम्पल भन्दैछु कि सेकेन्डरी एटेक रेटको मतलब चाहिँ के हो हैन। सेकेन्डरी एटेक रेटको मतलब के भयो भने कुनै रोगको सम्पर्कमा कतिजना व्यक्ति आयो र सम्पर्कमा आएको मध्ये कतिजनालाई इन्फेक्सन चाहिँ सर्यो, त्यसलाई हामी सेकेन्डरी एटेक भनेर भन्छौँ र त्यसको क्याल्कुलेसन गर्यौँ भने हामीले सेकेन्डरी एटेक रेट निकाल्छौँ है। त भन्नुको अर्थ चाहिँ के भयो भने मानुस् कि कुनै रोगको कुनै पनि डिजिजको एनी डिजिज ल कुनै पनि रोगको एनी डिजिज कुनै पनि रोगको सेकेन्डरी एटेक रेट मानुस् 25% आउँछ भने यसले के जनाउँछ त कि सम्पर्कमा आएको मध्ये 25% व्यक्तिलाई चाहिँ यो रोग सर्छ भनेर चाहिँ जनाउँछ। अब तपाईलाई म फेरि भन्छु कुनै पनि डिजिजको एनी डिजिज बाइ द वे त्यसको सेकेन्डरी एटेक रेट 90% छ भने यसले के जनाउँछ भने कि यो रोगीको सम्पर्कमा आएको 90% मान्छेलाई चाहिँ इन्फेक्सन सर्छ है। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने कि जति हाई सेकेन्डरी एटेक रेट हुन्छ त्यति नै हाई चाहिँ के हुन्छ त त्यो रोग चाहिँ इन्फेक्सियस हुन्छ। जुन रोगको जति सेकेन्डरी एटेक रेट हाई हुन्छ त्यो त्यति नै रोग चाहिँ के हुन्छ त संक्रामक हुन्छ भनेर भन्छ है। सो सेकेन्डरी एटेक रेट र यो इन्फेक्सन्स के हुन्छ त बराबर। ल सेकेन्डरी एटेक रेट बुझ्नु भयो त सबैजनाले? अगाडि बढौँ। ओके ल शम्भु थारू बुझिराख्नु भएको छ शम्भुजी? ल ठिक छ। अब चाहिँ एउटा टर्म चाहिँ के आउँछ भने केस फ्याटालिटी रेट भनेर आउँछ। ल केस फ्याटालिटी रेट। ल केस फ्याटालिटी रेट, फ्याटालिटीको अर्थ हुन्छ घातक है। अब केस फ्याटालिटी रेट भनेको चाहिँ के हो भने कतिजनालाई चाहिँ त्यो रोग लागेको थियो, नम्बर अफ डिजिज। ल कतिजनालाई चाहिँ त्यो रोग लाग्यो र त्यो रोग लागेको मध्ये कतिजनालाई चाहिँ त्यो रोगबाट मृत्यु भयो, नम्बर अफ डेथ हैन। मल्टिप्लाई हामी केले गर्छौँ त 100 ले गर्छौँ है। जस्तो कि मान्नु कुनै रोगबाट 100 जना चाहिँ ग्रसित थियो, 100 जनामा चाहिँ 5 जनाको डेथ भयो भने हैन त्यसको चाहिँ के भयो त केस फ्याटालिटी रेट 5% भयो है। केस फ्याटालिटी रेट के भयो त 5% भयो। त यदि कुनै रोगको केस फ्याटालिटी रेट 100% छ भने त्यो के बुझ्नु पर्यो त एकदमै फ्याटल डिजिज है। त केस फ्याटालिटी रेट जति हाई हुन्छ त्यति नै चाहिँ बिरामीको मृत्यु हुने सम्भावना धेरै हुन्छ। मृत्यु सम्भावना पनि के हुन्छ त हाई हुन्छ। ल रेबिज एउटा यस्तो रोग हो नि, म अलिकति बताइदिन्छु। रेबिज एउटा यस्तो रोग हो जसको चाहिँ केस फ्याटालिटी रेट 100% छ
है। रेबिज मात्र एउटा यस्तो रोग हो जसको केस फ्याटालिटी रेट कति छ त 100 छ। कुनै व्यक्तिलाई रेबिज रोग लाग्यो भने त्यसको चाहिँ मृत्यु 100% चाहिँ हुन्छ। एउटा मात्र यस्तो रोग हो रेबिज जसको केस फ्याटालिटी रेट कति छ त 100% छ भनेर चाहिँ हामीले पढ्छौँ। ल भन्नुको अर्थ अहिलेसम्म चाहिँ हामीले 3-4 वटा टर्म पढ्यौँ। एउटा इन्क्युबेसन पिरियड भनेको चाहिँ के हो, त्यसै गरी पिरियड अफ कम्युनिकेबिलिटी भनेको के हो, त्यसै गरी सेकेन्ड्री एटेक रेट भनेको चाहिँ के हो, त्यसै गरी केस फ्याटालिटी रेट भनेको चाहिँ के हो है। 1 2 3 4 यो हामीले कम्युनिकेबल डिजिज पढ्दाखेरि यो 4 वटै टर्म चाहिँ हामीलाई त्यो सबै टपिकमा चाहिँ आइरहेको छ। त्यही भएर चाहिँ म तपाईहरुलाई यसको मिनिङ चाहिँ बताइदिएको ताकि त्यहाँनिर कन्फ्युजन चाहिँ नहोस्। ल क्लियर। यो 4 वटै सबैजनालाई चाहिँ आयो त रिपिट गर्नुपर्छ कि पर्दैन? पर्दैन सर। ए ल पर्दैन। ल अब चाहिँ हामी सुरुवात गर्छौँ एउटा टपिक मेजल्सबाट। मेजल्स नेपालीमा यसलाई के भन्छ त दादुरा भनेर भन्छ। ल मेजल्सलाई नेपालीमा दादुरा भनेर भन्छ है। र मेजल्सको अर्को नाम अदर नेम, मेजल्सको अर्को नाम चाहिँ के हो भने रुबियोला हो है त। रुबियोला ध्यान दिनु होला। ल RUBEOLLA रुबियोला। मेजल्सको अर्को नाम चाहिँ के हो त रुबियोला है। र मेजल्स हाइली इन्फेक्सियस डिजिज हो। ठिक छ, हाइली इन्फेक्सियस डिजिज हो। अब त तपाईहरुलाई मजाले चाहिँ बुझ्न सक्नुहुन्छ किन मेजल्स हाइली इन्फेक्सियस भयो त। यसको सेकेन्ड्री एटेक रेट हाई छ। अहिले हामी पढ्छौँ कति सेकेन्ड्री एटेक रेट हुन्छ। यसको सेकेन्ड्री एटेक रेट के छ त हाई छ। त्यही भएर यसलाई हाइली इन्फेक्सियस डिजिज हो। र मेजल्स भाइरल डिजिज हो है। मेजल्स कस्तो रोग हो त भाइरल इन्फेक्सन हो। मोस्ट इम्पोर्टेन्ट भाइरल इन्फेक्सन हो। कुन भाइरसले गर्दा चाहिँ यो रोग लाग्छ, यसको पोजिटिभ एजेन्ट चाहिँ के हो त RNA ग्रुपको पारामिक्जो भाइरस। पारामिक्जो भाइरस RNA ग्रुपको पारामिक्जो भाइरस एकदमै इम्पोर्टेन्ट कुरा। ल पहिला मिजल्सको हामीले इन्ट्रोडक्सनमै के भन्यौँ त मिजल्सको अर्को नाम रुबियोला हो है। एकदमै हाइली इन्फेक्सियस डिजिज हो। किन हाइली इन्फेक्सियस भयो भने एक व्यक्तिबाट अरू व्यक्तिमा यो चाँडै सर्छ अथवा एकजना बिरामी भयो भने त्यसको सम्पर्कमा आएको मध्ये धेरैजनालाई चाहिँ यो इन्फेक्सन सर्छ। त्यस कारणले गर्दा यो हाइली इन्फेक्सियस रोग हो र भाइरल डिजिज हो है त। अर्को कुरा त्यो भाइरसको नाम के हो त पारामिक्जो भाइरस। हामीले अहिलेसम्म यति पढ्यौँ है। अब मोस्ट इम्पोर्टेन्ट कुरा साथीहरू, मोस्ट इम्पोर्टेन्ट कुरा विश्व स्वास्थ्य सङ्गठनले WHO ले मिजल्सलाई डायग्नोसिस गर्नको लागि, दादुरा डायग्नोसिस गर्नको लागि एउटा चाहिँ डिफिनिसन दिएको छ। एउटा के दिएको छ त परिभाषा दिएको छ कि कुनै पनि बच्चालाई दादुरा भयो भने कसरी पत्ता लगाउने कि यो दादुरा नै हो भनेर है। यो क्लिनिकल डिफिनिसन हो WHO को। त्यो डिफिनिसनले चाहिँ के भन्छ भने कुनै पनि बच्चालाई यदि ज्वरो आएको छ र ज्वरोको साथसाथै उसको शरीरमा र्यास आएको छ, उसको शरीरमा के आएको छ त र्यास आएको छ। र्यास भन्नाले बिमिरा हैन। र त्यो र्यासको गुण कस्तो छ भने म्याकुलो प्यापुलर र्यास।
म्याकुलोप्यापुलर ऱ्यास। ठिक छ। कुनै पनि बच्चालाई के छ त भन्दा ज्वरो आएको छ र ज्वरोको साथसाथै म्याकुलोप्यापुलर ऱ्यास आएको छ भने त्यसलाई चाहिँ डब्लुएचओले के भनेको छ त, त्यसलाई डब्लुएचओले दादुराको शङ्कास्पद बिरामी भनेर चाहिँ भनेको छ। सस्पेक्टेड केस अफ मिजल्स भनेर चाहिँ भनेको छ, याद गर्नु होला। कन्फर्म डायग्नोसिस होइन कि नट कन्फर्म। धेरैजनाले चाहिँ के कन्फ्युजन हुन्छ भने कुनै बच्चालाई चाहिँ ज्वरो आयो र म्याकुलोप्यापुलर ऱ्यास आयो भने त्यो दादुरा नै हो भनेर कन्फर्मेटरी डिफिनिसन होइन, नट कन्फर्म। यसले मात्र दादुरा कन्फर्म चाहिँ गर्दैन, के गर्छ त ओन्ली सस्पेक्टेड, त्यसलाई हामी के भन्छौँ त सस्पेक्टेड केस अफ मिजल्स भनेर चाहिँ भन्छौँ। त्यसलाई चाहिँ हामीले दादुराको शङ्कास्पद बिरामी भनेर चाहिँ भन्छौँ है। सर्ट क्वेसनमा तपाईँहरूलाई सोध्न सक्छ यो एमसिक्यूमा कि डब्लुएचओले दिएको डेफिनेसन अनुसार दादुराको शङ्कास्पद बिरामी हामी कसलाई भन्छौँ हैन। त दादुराको शङ्कास्पद बिरामी हामी फिभर विथ ऱ्यास अथवा फिभर विथ म्याकुलोप्यापुलर ऱ्यासलाई चाहिँ हामी के भन्छौँ त दादुराको शङ्कास्पद बिरामी भनेर चाहिँ भन्छौँ है। ल अब त्यसपछि एउटा कुरा चाहिँ के छ भने एउटा नोट हजुरहरूले धेरै इम्पोर्टेन्ट टिप्नु होला है कि मिजल्सको जति पनि बिरामीहरू हुन्छ नि, मिजल्सको बिरामी जति पनि बिरामी हुन्छ नि है, त्यो all are only क्लिनिकल केस है त। all are only क्लिनिकल केस। क्लिनिकल केस भनेको चाहिँ के हो भने यस्तो बिरामी जसलाई चाहिँ हामीले सिम्पटम आएको बिरामी भन्छौँ क्या, साइन एन्ड सिम्पटम प्रेजेन्ट भएको केसलाई हामी क्लिनिकल केस भन्छौँ। त्यो मिजल्सको सबै बिरामी चाहिँ के हो त सिम्प्टोमेटिक केस हो। ठिक छ। मिजल्सको सबै बिरामी चाहिँ के हो त सिम्प्टोमेटिक केस हो। ध्यान दिनु होला ल, एउटा कुरामा ध्यान दिनु होला कि मिजल्सको सबै बिरामी चाहिँ के हुन्छ त सिम्प्टोमेटिक केस हुन्छ। मिजल्सको यस्तो कुनै पनि बिरामी हुँदैन जसमा चाहिँ सिम्पटम आउँदैन। एसिम्प्टोमेटिक अवस्था मिजल्समा हुँदैन। मिजल्सको भाइरस शरीरमा गयो कि त्यसलाई सिम्पटम 100% आउँछ, 100% है। 1% केसमा पनि एसिम्प्टोमेटिक हुँदैन। ठिक छ, यो कुरा चाहिँ बुझ्नु। अब यसैबाट चाहिँ तपाईलाई चाहिँ के भन्छ भने क्वेसनको मोडेल है, यसैबाट तपाईलाई क्वेसनको मोडेल चाहिँ कस्तो हुन्छ भने मोडेल एमसिक्यूको रूपमा all of the following are, क्वेसन के भन्छ भने all of the following are true about measles, all of the following are true about measles except, क्वेसन चाहिँ ल तल दिएका सबै कुरा चाहिँ मिजल्सको बारेमा सही कुरा हो, कुन चाहिँ होइन भन्नु पर्दा कुन चाहिँ गलत कुरा हो भनेर भनिरहेको छ क्वेसनले। अब अप्सन ए मा दिएको छ, अप्सन ए मा के दिएको छ भने मिजल्स इज भाइरल डिजिज, मिजल्स एउटा भाइरल रोग हो। त्यसै गरी अर्को अप्सनमा के दिएको छ भने मिजल्स इज हाइली इन्फेक्सियस, मिजल्स इज हाइली इन्फेक्सियस। अप्सन सी मा दिन्छ मोस्ट अफ मिजल्स केस इज सब क्लिनिकल केस, मोस्ट अफ मिजल्स केस इज सब क्लिनिकल केस है। र अप्सन डी मा के दिइदिन्छ भने measles is caused by
caused by paramyxovirus. ल ध्यान दिनु होला ल सबैजनाले यतातिर ध्यान दिनुस् है। क्वेसनले के सोध्यो त तपाईसँग कि तल दिएका सबै कुरा चाहिँ मिजल्सको बारेमा सही हो, कुन चाहिँ सही होइन। अल अफ द फलोइङ आर ट्रु अबाउट मिजल्स एक्सेप्ट। एक नम्बरको अप्सनमा के भनिरहेछ, मिजल्स एउटा भाइरल रोग हो, सही कुरा हो। बी नम्बरको भनिरहेछ मिजल्स इज हाइली इन्फेक्सियस, यो पनि सही कुरा हो। अप्सन ओ थारू भाइ म्युट हो यार, म्युट हो। अर्को चाहिँ अप्सन सीमा भनिरहेछ मोस्ट अफ मिजल्स केस इज सब क्लिनिकल केस। अब यो सही हो कि गलत हो म अहिले एकछिनमा आउँछु। डी नम्बरमा भनिरहेछ मिजल्स इज कज्ड बाई पारामिक्जोभाइरस, यो पनि सही कुरा हो। अब यो अप्सन सी चाहिँ यसमा के हुन्छ त राइट हुन्छ। ल अप्सन सी चाहिँ के हुन्छ त राइट हुन्छ। सीले के भन्यो भने मोस्ट अफ मिजल्स केस इज सब क्लिनिकल केस भन्नुको अर्थ यो चाहिँ मिजल्सको लागि गलत कुरा हो है। सब क्लिनिकल भनेको चाहिँ के हुन्छ त, सब क्लिनिकल भनेको यस्तो केस जसमा साइन एन्ड सिम्पटम हुँदैन र त्यसलाई हामीले एसिम्प्टोमेटिक भनेर भन्छौँ, एसिम्प्टोमेटिक। तर अघि हामी भर्खर माथि के पढ्यौँ कि मिजल्स केस सबै चाहिँ के हुन्छ त सिम्प्टोमेटिक हुन्छ। तर तपाईको अप्सनमा के दियो कि मिजल्स केस एसिम्प्टोमेटिक हुन्छ, त्यही भएर यो चाहिँ गलत भयो र यो क्वेसनको लागि चाहिँ अप्सन सी सही भयो। बुझ्नुभयो यो क्वेसन सबैले बुझ्नुभयो त? रिङ्की, लक्ष्मी झा, बिके, अरू को छ, सुषमा। ओके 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 ल र अर्को कुरा चाहिँ हामी के छ त, अर्को कुरा मिजल्सको स्रोत के भयो त, मिजल्स दादुराको लागि रोग सर्ने स्रोत के भयो त, सोर्स के भयो त, सोर्स के भयो त मिजल्सको बिरामी नै भयो नि त हैन। सोर्स चाहिँ मिजल्सको पेसेन्ट भयो, मिजल्सको पेसेन्ट भयो। पेसेन्ट कस्तो पेसेन्ट त, क्लिनिकल केस। कस्तो पेसेन्ट भयो त, क्लिनिकल केस भयो है। अर्को नोट चाहिँ टिप्नु होला, मिजल्सको सोर्स, मिजल्सको सोर्स सब क्लिनिकल केस, मिजल्सको सोर्स सब क्लिनिकल केस अथवा क्यारियर। क्यारियर भनेको सिम्पटम नभएको बिरामीलाई हामीले क्यारियर नै भन्छौँ। त्यो मिजल्सको सोर्स सब क्लिनिकल अथवा क्यारियर हुँदैन, हुँदैन। मिजल्सको स्रोत के भयो त, ओन्ली क्लिनिकल केस भयो है। ल अब नेक्स्ट कुरा हामी चाहिँ पढ्छौँ के त, कि मोड अफ ट्रान्समिसन है। मोड अफ ट्रान्समिसन, कसरी मिजल्स एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ सर्दछ। मिजल्स एक व्यक्तिबाट अरू व्यक्तिमा सर्ने मोड अफ ट्रान्समिसन भनेको ड्रपलेट इन्फेक्सन हो। खोक्दाखेरि अथवा हाँछिउ गर्दाखेरि चाहिँ, खोक्दाखेरि हाँछिउ गर्दाखेरि चाहिँ जुन निस्किने थुकका छिट्टाहरू हुन्छन् त्यसबाट नै के हुन्छ त, मिजल्स एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ सर्छ है। अर्को चाहिँ हजुरहरूले एउटा नोट टिप्नु होला कि एकपटक कसैलाई मिजल्स लागिसकेपछि, एकपटक मिजल्स सङ्क्रमण भइसकेपछि लाइफ लङ इम्युनिटी दिन्छ, लाइफ लङ इम्युनिटी दिन्छ। एकपटक मिजल्स सङ्क्रमण भइसकेपछि
लाइफ लङ चाहिँ के गर्छ त इम्युनिटी चाहिँ दिन्छ है। र आफ्टर द डेलिभरी याद गर्नु होला, आफ्टर द डेलिभरी है 6 महिनासम्म, आफ्टर द डेलिभरी 6 महिनासम्म बच्चालाई मैटर्नल एन्टिबडीले के गर्छ त प्रोटेक्ट गर्छ। 6 महिनासम्म मैटर्नल एन्टिबडीले के गर्छ त प्रोटेक्ट गर्छ। र 6 महिना पछि चाहिँ के हुन्छ त मिजल्सको इन्फेक्सन चाहिँ देखिने चाहिँ हुन्छ। सो मोस्ट कमन एज ग्रुप है, मोस्ट कमन एज ग्रुप के भयो त भन्दा 6 महिनादेखि लिएर 6 मन्थदेखि लिएर 3 वर्षसम्मको बच्चामा चाहिँ मिजल्स रोग बढी देख्छ। मोस्ट कमन एज ग्रुप भयो है। मिजल्सको इन्कुबेसन पिरियड ल अघि सुरुमै तपाईहरुलाई बताएको थिएँ नि, इन्कुबेसन पिरियड भनेको कि रोगको कीटाणु शरीरमा प्रवेश गर्यो र साइन एन्ड सिम्पटम, पहिलो साइन एन्ड सिम्पटम कहिले देखाउँछ त्यो बिचको अवधिलाई चाहिँ हामीले इन्कुबेसन पिरियड भनेर भन्छौँ। इन्कुबेसन पिरियड चाहिँ कति भयो त 10 दिनदेखि लिएर बढीमा 14 दिनसम्ममा चाहिँ के गराइदिन्छ त इन्कुबेसन पिरियड चाहिँ देखिन्छ है। अब अर्को कुरा रह्यो के त कुन महिनामा है, कुन चाहिँ सिजनमा चाहिँ बढी यो देखा पर्छ है त। यो चाहिँ ड्राई वेदर, सुखा मौसम र विन्टर सिजनमा, जाडोको महिनामा ल विन्टर सिजनमा चाहिँ के हुन्छ त मिजल्सको केस, मिजल्सको केस चाहिँ बढी देखा चाहिँ पर्छ। अर्को कुरा मिजल्स कस्तो बच्चामा चाहिँ हुने सम्भावना धेरै हाई हुन्छ। मिजल्स कुन समूहमा बढी देखा पर्छ? मिजल्सको बिरामी चाहिँ कुन समूहमा चाहिँ बढी देखा पर्छ त भन्दा बढी चाहिँ देखा पर्ने भनेको यो माल न्युट्रिसन भएको बच्चामा होला। माल न्युट्रिसन चाइल्डमा चाहिँ बढी देखा पर्छ है, कुपोषित बालबालिकामा चाहिँ बढी देखा पर्छ। र अर्को कुरा इम्युनो कम्प्रोमाइज्ड जुन बच्चाको चाहिँ इम्युनिटी चाहिँ कमजोर छ, इम्युनो कम्प्रोमाइज चिल्ड्रेनमा चाहिँ देखा पर्छ। अथवा भ्याक्सिन नलगाएको बालबालिका ल, भ्याक्सिन नलगाएमा अनभ्याक्सिनेटेड यदि चाइल्ड छ भने त्यसमा पनि मिजल्स रोग हुने सम्भावना बढी हुन्छ भनेर चाहिँ हामीले पढ्छ है। अर्को कुरा अघि हामीले पढेका थियौँ नि कि सेकेन्डरी एटेक रेट SAR है, सेकेन्डरी एटेक रेट मिजल्सको कति हुन्छ त 80% हुन्छ। 80%। एकजनाले एक्सप्लेन गरिदिनु त सेकेन्डरी एटेक रेट 80% हुन्छ मिजल्सको, यसले चाहिँ के भन्न खोजेको छ त? कसैले एकजनाले बुझ्ने गरी एक्सप्लेन गरिदिनु त? एनीबडी, कसैले सक्नुहुन्छ? ट्राई गर्नुहोस्। मिजल्सको सेकेन्डरी एटेक रेट 80% हुन्छ, यसले चाहिँ के भन्न खोजेको छ? थोरै एक्सप्लेनेसन दिनुहोस् त। लौ यत्रो पढाउँदा पनि सक्दैन र? यस्तो बिस्तारै बुझ्ने गरी पढाउँदा पनि कसैले नसक्नु भनेको त यो मेरो फेलियर हो जस्तो लाग्यो मलाई त। म नै फेल हुन्छु क्या हो
ट्राई त गर्नुहोस्। रिङ्की, सुषमा, धनबहादुरजी सुनिएको छैन? हजुर सर। सेकेन्ड्री एटेक रेट 80% हुन्छ भनेको चाहिँ के भन्न खोजेको? इन्फेक्सियस व्यक्तिबाट 100 जना व्यक्तिहरू छन् भने इन्फेक्सियस व्यक्तिमा चाहिँ इन्फेक्सन भएको चाहिँ 80 जनामा चाहिँ सर्छ। एकजना बिरामीको सम्पर्कमा मान्नु 100 जना आयो भने त्यो 100 जनामा 80 जनालाई सर्छ भन्न खोजेको यो। 80 जनालाई चाहिँ सर्छ। यो होइन कि एकजनाबाट 80 जनामा सर्छ भन्न खोजेको होइन। एकजनाको सम्पर्कमा कतिजना आयो त्यसमध्ये चाहिँ 80%ले चाहिँ के हुन्छ त यो रोग चाहिँ सर्छ। त्यही भएर हाइली इन्फेक्सियस डिजिज हो।